कमिटी को तरफ बाट हजुरहरु सबैलाई आजको यो जुन चाहिँ साइलेंट रैली भयो यसमा पार्टिसिपेट गर्दिनु भएकोमा हामी मुरी मुरी धन्यवाद तपाईलाई दिन चाहन्छौं। अलिकति टाइम हाम्रो प्रिपोन हुन गयो, हामीले एक्चुअली 11 बजे राखेको थियौं तर माध्यमिक को एग्जाम को कारणले गर्दाखेरि यो साइलेंट रैली चाहिँ 10:30 बजे सम्म चाहिँ हामीले तुर्न भन्ने एउटा क्लियरेन्स पाएको खण्डमा हामीले यो प्रिपोन गर्न पर्यो। प्रिपोन गरे तापनि हाम्रो जति पनि बोर्ड्स को मेम्बर्सहरु आउनु थियो त्यो सबै आएको खण्डमा हामीलाई खुशी लाग्यो। भन्न बेसी केही छैन, तपाईहरुले बुझ्नु भएको कुरा हो आजको यो जुन चाहिँ पीस रैली या साइलेंट रैली हामीले यहाँ गरिरहेको छौ। यस्तै पारा दार्जिलिङमा पनि हाम्रो 15 वटा बोर्डले गरिरहेको छ र यो गर्नको कारण हाम्रो सीएम आज दिल्लीमा धरनामा बस्नु भएको छ र उहाँको धरनालाई हामीले सपोर्ट गर्नको लागि उहाँले जुन चाहिँ एउटा टेक लिएको छ फेडरल स्ट्रक्चरलाई चाहिँ हाम्रो संविधानको फेडरल स्ट्रक्चरलाई चाहिँ बचाउने सुरक्षित राख्ने कायम राख्ने त्यो टेकलाई चाहिँ हामीले सबै बोर्ड मिलेर सपोर्ट गरिरहेको छौ। हाम्रा चेयरमैन भाइस चेयरमैन बाकी बोर्ड्स का दिल्ली मा वहाँको धरनामा सहयोग दिनको लागि पुगेको छ र यहाँ हाम्रो लिम्बु बोर्डको चेयरमैनको तरफबाट सबैलाई धेरै धेरै सेवारो। यो जति पनि छ बाबु हामी सबै नै हाम्रो बाजे बोजू बराजुहरू पहिला देखि हामी सबै जातिहरू एक मिलेर बसेको थियौं, अहिले पनि हामी मिलेर नै बसेको छौं अनि आउने भविष्यमा पनि हामी सबै नै मिलेर नै बस्नु पर्छ र यो नै हामीले एउटा एकताको रूप देखाएको हो। हाम्रो ममता बेनर्जीले हामीलाई सबैलाई बोर्ड दियो, बोर्ड दिएको कारणले गर्दाखेरि हाम्रो आफ्नो रीति रिवाज धर्म संस्कृति भाषाहरू बचाएर राख्नु पायौँ अनि हामी राख्दै पनि छौँ। सबै मान्छेहरूको आफ्नो आफ्नो कर्तव्य छ आफ्नो भाषा रीति रिवाजहरू लाई चाहिँ बचाएर राख्नुपर्ने। यदि यो चिजहरू सबै मासिएर गयो भने सबै जातिहरू मासिएर जान्छ, त्यसकारणले हामी यहाँ धेरै प्रकारको समुदायको मान्छेहरू छौँ अनि मलाई त्यो याद आउँछ 23 जनवरी 1915 हाम्रो पहिलाको प्रेसिडेन्ट साहबले प्रणव मुखर्जीले के भन्नुभएको छ भने कि दार्जिलिङ इज अ मिनी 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 अफ इन्डिया भन्थ्यो। उसको मतलब हो हामी धेरै जातिहरू छौँ, धेरै भाषाहरू छ, धेरै रीतिरिवाजहरू छ तर हामी एक मिलेर बसेको छौँ, एक आपसमा हामी तपाईँहरूले एक आपसमा कसैलाई केही नराम्रो नगरिदिने कसैले यसको बोटको यसको यस्तो भयो उस्तो भयो भनेर गल्तीहरू ननिकाल्ने। काम गर्ने मान्छेहरूको बिचमा गल्ती हुन्छ तर बोटमा टेबलमा बसेर त्यसको संशोधन गर्नुपर्छ। आपसमा जातिमा पनि
फुट हुने कोसिस नगर्नु। जुन जातिमा फुट भएर जान्छ भने त्यहाँनिर चाहिँ उन्नति हुँदैन। र आज म यति भन्दै तपाईँहरूलाई आज आएकोमा मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद र आशीर्वाद ल।